फ्रंटलाइन शो को साथ में साउथ वेस्टर्न स्टेट कॉलेज वसुंधरा काठमांडू, रिलायंस इंटरनेशनल अकादमी सरस्वती नगर चाबहिल काठमांडू। दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन शोको यो नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेषतः आम नागरिकसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न सामाजिक, राजनीतिक, आर्थिक, न्यायिक यिनै क्षेत्रमा केन्द्रित रहेर यिनै क्षेत्रसँग सम्बन्धित रहेका या सक्रिय रहेका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। र संवादकै लागि आज मसँग रूपन्देही जिल्लामा अवस्थित सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्की हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग स्थानीय सरकारको पाँच वर्ष कार्यकाल सकिने लाग्दा सैनामैना नगरपालिकाको मुहार कतिको फेरियो, उहाँको नेतृत्व सैनामैनावासीका लागि कतिको फलदायी सिद्ध भयो, उहाँको नेतृत्वमा सैनामैना नगरपालिकामा अघि बढेका महत्त्वपूर्ण या पृथक आयोजना परियोजनाहरू के हुन्, सैनामैना कुन अर्थमा विकसित या परिवर्तित बन्दैछ, लगायत अन्य विभिन्न सैनामैनासँगै केन्द्रित रहेका विषयवस्तुमा आधारित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथि सैनामैना नगरपालिका रूपन्देहीका नगर प्रमुख चित्रबहादुर कार्कीलाई स्वागत गरौँ। स्वागत छ मेरो साहब कार्यक्रममा। आराम हुनुहुन्छ? कार्यकाल सकिने लागेछ पाँच वर्ष, होइन? अब सम्मुखमै चुनाव छ, यदि समयमा भयो भने चुनाव त आइसक्यो। यतिखेर चाहिँ जनप्रतिनिधिहरूको व्यस्तता केमा बढी हुँदो रहेछ, तपाईँको आफ्नो दैनिकी केमा बढी व्यस्त? अब निर्माण सम्पन्न भएका योजनाहरूको उद्घाटन गर्ने, तयारी पुरा भएका योजनाहरूको शिलान्यास गर्ने, बहुवर्षीय योजनाहरूको स्रोत सुनिश्चित, बजेट निकास स्रोत सुनिश्चित भएको छैन भने त्यो गर्ने, र सकेसम्म यो जुन वार्षिक बजेट तथा कार्यक्रममा समावेश भएका योजनाहरूलाई चैतको 15 अरू कार्यक्रमहरूलाई सकाउने, यही कुरामा हामीले ध्यान दिइरहेछौँ। हजुर, तपाईँ आफै आफ्नो कार्यकाललाई चाहिँ कस्तो ठान्नुहुन्छ? आफै यसो अनुभूत गर्दा, मूल्याङ्कन गर्दा कार्यकाल कतिको सुखद बित्यो जस्तो लाग्छ? यो धेरै नै उत्साहजनक रूपमा मैले यसलाई लिएको छु। निर्वाचन भएको दिन शपथ ग्रहण गरेपछि हामीले पदबहाली गरेको दिन जुन किसिमको ऊर्जा थियो, अब हामीले केही गर्नुपर्छ भन्ने, चुनौती पनि थुप्रै थिए, त अहिलेको समयमा पनि त्यो ऊर्जामा रत्तिभर कमी भएको छैन। किनभने अहिले यो कसरी यो पाँच वर्ष गयो भन्ने पत्तै पाइएन। यसको यो कसरी यो यस्तो मतलब आनन्ददायक यो पिरियड हुन सक्यो भने, हामीले जे गर्छौँ त्यसको तुरुन्त रिएक्सन पब्लिकबाट सिधै आउँछ नि, हामीलाई नगरवासीले तुरुन्तै त्यसको प्रतिक्रिया दिने हुनाले सल्लाह सुझाव पनि तुरुन्त दिइहाल्नुहुन्छ, र त्यसको सकारात्मक फिडब्याक छ भने तुरुन्त आउने गर्छ। त्यस कारणले अब पब्लिक नगरवासीको फिडब्याकले तपाईँलाई अझै जोस जाँगर आउँछ नि त, अझै अगाडि बढ्ने जोस जाँगर आउँछ, त्यो हिसाबले त्योभन्दा राम्रो गर्ने चक्करमै हाम्रो पाँच वर्ष बित्यो। शुभकामना, शुभेच्छा र सुअपेक्षासहित मत दिएका जनताको मन जित्न सकियो जस्तो लाग्छ त्यसो भए? अब जनतालाई, मत दिएका जनतालाई निराश बनाइएको छैन, र उहाँहरूले हामीले एउटा असल, एउटा सफल, एउटा जनताप्रति कर्तव्यवान, निष्ठावान जनप्रतिनिधि हामीले चुन्यौँ भन्ने अब पार्न कोसिस गरिएको छ। उहाँहरूबाट प्राप्त फिडब्याकहरूबाट त्यस्तो आभास पनि हामीले पाएका छौँ। चित्रबहादुर कार्कीको नेतृत्व त हाम्रो लागि फलदायी भएन, उहाँ त बेकार आउनुभयो भन्ने खालको जनता छन् कि छैन? छैन मैले त्यो थाहा छैन, त्यो कहीँ सुनेको छैन अहिलेसम्म, सुन्नु परेको छैन। तपाईँको नेतृत्व दोहोरिने सम्भावना पनि देखियो त्यसो भए? होइन, त्यो त समयले बताउने कुरा हो, त्यो अब व्यक्तिले भनेर चाहनाले हुने कुरा होइन, त्यो समयको कुरा हो। तपाईँ मेयर भएकै कारण या तपाईँले नेतृत्व सम्हालेकै कारण चाहिँ पहिले र अहिलेमा तात्विक अन्तर राख्न सक्ने महत्त्वपूर्ण परियोजना सम्झिनु पऱ्यो भने, अनि पहिला यस्तो थियो, हाम्रो त नयाँ नगरपालिका हो नि त, भर्खर नयाँ घोषणा भएको नगरपालिका, घोषणा हुनसाथ निर्वाचन भयो, त्यस कारण पब्लिकलाई पहिला के थियो भने नगरपालिका कस्तो हुन्छ, गाउँपालिकामा त थियो, नगरपालिका कस्तो हुन्छ, नगरवासी हुँदा के दायित्व सिर्जना हुन्छ, के हामीले पाउन सकिन्छ, त्यो एउटा नयाँ उत्सुकता नगरवासीमा थियो। त्यस कारण नगरवासी भएपछि हामीले उहाँहरूले पुरा गर्ने दायित्व पनि हामीले सम्झायौँ, यो तपाईँहरूले यो दायित्व पुरा गर्नुपर्छ भनेर, र तपाईँले यो यो सुविधा पाउनुहुन्छ भनेर पनि हामी सुविधा पनि उपलब्ध गरायौँ। जस्तो पहिलोचोटि हामी 2-3 महिनाभित्रमा धेरै प्रयास गर्दा पनि फोहोर व्यवस्थापन गर्न नसकेको, फोहोर मैलाको हामी एकीकृत रूपमा समग्र नगरपालिकाको सबै कुना काप्चाबाट एकीकृत रूपमा व्यवस्थापन गऱ्यौँ।
सब काम जस्तो एउटा प्रगतिशील करहरु लगाइयो आम सहमतिले लगाइयो दायरा एकदमै फराकिलो पारियो दर एकदम न्यूनतम राखियो एकजना पनि नागरिक हामी कहाँ कर तिर्ने छैन तर उहाँहरूले न्यूनतम दरमा तिर्नुहुन्छ त्यो दायरा भित्र ल्याइएको छ र लामो समयसम्म जनप्रतिनिधि विहीनता हुँदाखेरि एक किसिमको अराजकता थियो नि समाजमा अब जे चाहियो भने पनि सडकमा जाने बन्द गर्ने हल्ला गर्ने जुलुस गर्ने अलि बल प्रयोग गरेर चीज प्राप्त गर्ने यत्तिकै गर्न सकिन्न लामो समयदेखि दलहरूले अब सङ्घर्षै गर्न सिकाएको त्यसो भएर उहाँहरूलाई एउटा विधिमा हामी चल्नुपर्छ सङ्घर्षको शैली पनि त्यस्तै ढङ्गले सिकाइएको थियो विधि सबैभन्दा ठुलो कुरा हो विधिको हामीले पालना गर्नुपर्छ र हामीले आफ्नो कर्तव्य पूरा गर्नुपर्छ हाम्रो अधिकार पनि खोज्नुपर्छ भन्ने कुरा हरेक नागरिकले सिक्नुभयो अनुसरण गर्नुभयो यो एकदमै ठुलो उपलब्धि हो अब आम नागरिकले प्रत्यक्ष चाहने एउटा आम नागरिकको चाहना चाहिँ भौतिक पूर्वाधार विकास छिटो भइदियोस् भन्ने चाहना देखिन्छ हुन त त्यो मात्रै विकासको पूर्वाधार पूर्ण होइन सैन महिनामा चाहिँ भौतिक पूर्वाधारलाई मात्रै विकासको रूपमा एकचोटि हेर्दा तपाईँ निर्वाचित भएर आए पछाडि या तपाईँको नेतृत्वमा चाहिँ एउटा कार्यसमूह गठन भइसके पछाडि यो पाँच वर्षमा सडक लगायतका अन्य भौतिक पूर्वाधार विकासमा कतिको फड्को मार्न सक्यो सैन महिनाले समग्रमा खेलाइदिनुहोस् न अलिकति भौतिक पूर्वाधारको क्षेत्रमा हामीले आएको दिनदेखि यो पाँच वर्षको पिरियडमा अहिले 2 किलोमिटर थपिँदा लगभग 100 किलोमिटर हामीले सडक कालोपत्री गरेका छौँ 10 हामी पुल निर्माण गरेका छौँ साना ठुला गरेर पुल निर्माण गरेका छौँ त्यसपछि नगरपालिकाको प्रमुख प्रशासनिक भवन र 11 वडाको वडा कार्यालयहरू हामी निर्माण गरेका छौँ केही त निर्माण भएर उद्घाटन भएर सञ्चालनमा आइसके केही निर्माणाधीन छन् त्यसपछि हामी 6 आधारभूत स्वास्थ्य चौकी भवन हामी निर्माण गरेका छौँ र अब कृषि पशुको कार्यालयलाई स्तर उन्नत र व्यवस्थित गरेका छौँ यो ठुला परियोजनाहरू नगरपालिकाको एउटा गेम चेन्जर प्रोजेक्टहरू जुन छन् एउटा लामिरह बहुद्देश्य बाँध छ सङ्ग्रहालय छ प्रशोधन केन्द्र छ ज्येष्ठ नागरिक संरक्षण ग्राम छ क्रिकेट स्टेडियम फुटबल स्टेडियम धार्मिक पर्यटन प्रवर्धन गर्ने हिसाबले बोलबम मन्दिरको पुनर्निर्माणको छ शैलपुत्री त्यो शक्तिपीठ निर्माणको कुरा छ सिमसार क्षेत्रको संरक्षण र बाँध निर्माण यस्ता यिनी ठुला निर्माण कार्यहरूलाई पनि हामी अगाडि बढाएका छौँ यो समग्रतामा यो हामी कहाँ पूर्व पश्चिम लोकमार्ग छ अनि 53 किलोमिटरको रिङ रोड छ लोकमार्ग र रिङ रोडलाई जोड्ने जुन सम्पर्क सडकहरू छन् नगरपालिकाको मापदण्ड पुगेका ती त्यस्ता सडक र अर्को एउटा मेजर सडक पनि छ त्यो ती सडकहरूलाई जोड्ने सम्पर्क सडकहरू पनि नगरको मापदण्डभित्रका यिनीहरूलाई हामी कालोपत्री गरेका छौँ र अहिले कालोपत्री गर्ने कुरामा पनि हामी अस्फाल्ट प्रविधिलाई प्राथमिकतामा राखेर गरिरहेछौँ किनभने परम्परागत यो प्रिमिक्स 2-3 बिग्रन्छ ड्रेनसहितको अस्फाल्ट प्रविधि को एउटा दिगो निर्माणलाई हाम्रो नगरपालिकाले प्राथमिकतामा राखेको छ अब हामी कहाँ के छ भने माइग्रेट भएर आउनेको संख्या बढी भएको हुनाले अब एकै वर्षमा हजारौँ घर बन्छन् नयाँ घरहरू थपिन्छन् त्यसकारण यो जुन सडकहरू थियो धुलो सडक छ स्तर उन्नत भए कालोपत्री गर्नुपर्ने जुन दबाव प्रेसर अलि हामी सडक पूर्वाधारतर्फको बढी नै हुन्छ सडकको समस्या भनेपछि लगभग 90% जति हल भएछ हामीले यसो सुन्दाखेरि कि अझै केही बाँकी छ अझै छ अझै धेरै छ बाँकी हामी कहाँ त सडक सञ्जालमा नजोडिएको छैन छैन त्यस्तो कहीँ छैन सडक सञ्जालमा नगरपालिकाको छेउछाउमा त गरिब विपन्न समुदायका कमजोर कम सम्पत्ति हुनेवाला बस्नुभएको थियो नि त त्यस्तो सबै गाउँहरूलाई हामीले रिङ रोडले जोडिदिएका छौँ डबल लेनको राजमार्ग सबै गाउँहरूमा जस्तो हरेकको चाहना के हुन्छ भने मेरो घर सडकमा होस् राजमार्गमा होस् फ्रन्ट साइडमा होस् भन्ने हुन्छ उहाँहरूको घर जहाँ थियो त्यही राजमार्ग लगेको छ अहिले 53 किलोमिटर त्यहाँ यो जस्तो एउटा भनिन्छ नि अमेरिकाले सडक बनायो सडकले अमेरिका बनायो भनेर हामीले चक्रपथ बनाएका छौँ चक्रपथले नगरपालिकालाई एउटा समृद्ध बनाउने कुरामा आधार तय गर्छ किनभने त्यसले 70% नागरिकलाई प्रत्यक्ष लाभ दिएको छ बाँकी 30%लाई अप्रत्यक्ष रूपमा लाभ दिएको छ त्यो सडकले गर्दा जसको 1 कट्ठा जमिन थियो जुन जमिनको 1 लाख रुपियाँ हिजो भ्यालुएसन थियो
अब त्यो 20 लाख रुपियाँ भयो, 20 गुना बढो भने एक बिघा जसको जमिन त्यहाँ थियो उसको त 20 बिघा बराबरको प्रपर्टी भयो नि त, भ्यालुएसन भयो नि, उसले के थोरै बेचेर पनि अब आफ्नो सपनाहरू आफ्नो आकाङ्क्षाहरू पढ छोराछोरीलाई डाक्टर इन्जिनियर बनाउन सक्छ। सडक सञ्जालको प्रभावले विकासका अरू सबै आयामहरू घर घरमा पुग्ने भए र घर घरमा जे उत्पादन भएको कृषि उत्पादन छ कृषि उपज छ त्यो सहरसम्म पुग्ने भयो। घोषणापत्रलाई यसो हेर्दाखेरि जस्तो निर्वाचन ताका जुन घोषणापत्र लिएर जनतामा जानुभयो, सडक पूर्वाधार सडक लगायतको यहाँले भन्नुभएको भौतिक पूर्वाधारलाई हेर्दाखेरि कति प्रतिशत चाहिँ घोषणापत्रमा टेकिरहेको काम भएछ भन्ने लाग्छ? घोषणापत्रमा उल्लेख गरेको त हामीले सबै काम सकिया छौँ एउटा बाहेक, र घोषणापत्रमा उल्लेख गर्न नसकेका कामहरू पनि हामी थुप्रै गरेका छौँ। अब त्यसमा म विस्तारै आउँछु। जस्तो महत्त्वपूर्ण सैना महिनाको महत्त्वपूर्ण परियोजना या योजनामध्येको एउटा चाहिँ भू उपयोग जुन कार्यक्रम छ त्यसमा के कामहरू अघि बढ्दैछन्, त्यसको प्लानिङ कस्तो हो, त्यसको प्रभाव कस्तो हो, सैना महिनालाई त्यस्तो त्यो कार्यक्रमले कस्तो बनाउँदैछ समग्रमा बताइदिनुहोस् न। होइन, भू उपयोग योजना त अरू गुरु योजनालाई गाइड गर्ने योजना हो। भू उपयोग योजना आफैले केही निर्माण गर्दैन, जस्तो आवधिक योजना छ, सडक सम्पत्ति व्यवस्थापन गुरु योजना छ, नगर यातायात गुरु योजना छ, नगर प्रोफाइल छ, लगायतका अरू जति घर डिजिटाइजेसनको योजना छ, अरू जति प्लानिङहरू छन् त्यो सब प्लानिङलाई गाइड गर्ने एउटा सुरुमा बनाइने योजना हो। हामीले त्यो योजना निर्माण गरेका छौँ र त्यो योजना अनुसार पूर्वाधार विकासको अरू योजनाहरू त्यो योजनाले जुन जुन ठाउँमा जे जे चिज निर्माण गर्ने भनेको छ मानव समुदायको लागि त्यो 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 अनुसारको योजनाले गाइड गर्छ सबै अरू प्लानिङहरू भएको छ। त्यसकारण त्यो अरू योजनाहरूलाई कुन ठाउँमा के को प्लानिङ गर्ने त भनेर पूर्व गाइड गर्ने भूपयोग योजना यो चाहिँ बनाउने अलिकति प्राविधिकहरू पनि नेपालमा त्यति सहजता रूपमा पाइँदैन, हामीले अलिकति प्राविधिक खोज्न पनि टाइम लगाएर अहिले निर्माण गर्न हामी सफल भएका छौँ। अब हाम्रो हरेक वडा अध्यक्षको कोठामा भूपयोग योजना हुन्छ र उहाँलाई काम गर्न भूपयोग योजनाले गाइड गर्छ। अरू समग्र पिरियडिक प्लानसहितका अरू समग्र सबै गुरु योजनाहरू हाम्रो निर्माण सम्पन्न भएको छ। यो भू उपयोग योजना गुरु योजना कति वर्षसम्म मतलब त्यसको दीर्घकालीन योजना हो कि कति वर्षको प्लानिङ छ? यो त फाइनल योजना हो। अब सैना महिना नगरपालिकाको कृषिको जोन कता हुने, कृषिको सुपर जोन कता हुने, पकेट क्षेत्र कता हुने, कृषि पूर्वाधारलाई हामीले कहाँ फोकस गर्छ, जस्तो त्यहाँ तय भएका योजना आवास कता हो, बस पार्क कता हो, तपाईँको दाह संस्कार स्थल कहाँ हो, तपाईँको आइटी सेक्टर कता हो, औद्योगिक ग्राम कहाँ छ, कुन क्षेत्रलाई औद्योगिक, कुन क्षेत्र चाहिँ व्यावसायिक क्षेत्र हो, कुन क्षेत्र रिक्रिएसन सेन्टर हो, पारि कुन क्षेत्र खेलकुद मैदान हो, त्यो त्यो त्यसमा डिफाइन गरिएको छ। त्यही अनुसार त्यो त्यो तत्त क्षेत्रमा त्यो निर्माण हुन्छ। अब अहिले हामी के छैन, अहिले हामीले भूपयोग योजना बनाइयो नि त, यो भूपयोग योजना त आजभन्दा 50 वर्ष पहिला बन्नुपर्ने थियो। 50 वर्ष पहिला बनाएको भए भूपयोग योजनामा भनेअनुसारकै हुन्थ्यो। अहिले हामीले बनाउँ जाँदा के भयो भने अहिले जुन स्ट्रक्चर निर्माण भइसकेका छ त्यसलाई हामीले खलबल ल्याउन सकिन्न र ल्यान्डको सोइल टेस्टको हिसाबले त्यो योजना त्यहाँ हुँदाखेरि जोखिम पनि छैन भने त्यसलाई हामीले त्यही रूपमा स्वीकार गरेका छौँ। अहिले हामीले जस्तो स्मार्ट सिटी बनाउने एरिया कुन हो, हामीले भूपयोग योजनामा यसरी तोकेका छौँ। भूपयोग योजना अनुसार नै सहरीकरण हुँदै गयो, व्यवस्थित सहरीकरण हुँदै गयो भने सोचे जस्तै सैना महिना कति वर्षमा बन्छ? होइन, त्यो आधुनिक र उन्नत सहरी विकास हुन्छ त्यो भयो भने। यसको मतलब के हो भने भूपयोग योजना अनुसार तपाईँले निर्माण प्रक्रियालाई अगाडि बढाउनु भयो भने यसको प्रमुख फाइदा तपाईँको भावी पुस्ताले पछुताउनु पर्दैन। अर्को एउटा महत्त्वपूर्ण परियोजना जो सुरु भइरहेकै छ, अब लागू हुने चरणमा छ, निर्माणको अन्तिम चरणमा छ, 3 वटा पालिका मिलेर चाहिँ 4 प्रशोधन केन्द्र भनेर जुन सुरु गर्नुभएको छ यसको बारेमा केही बताइदिनुहोस्। यो किन यो हामी स्थानीय सरकार सञ्चालनका सन्दर्भमा गरेको असल अभ्यास, स्थानीय शासनको जुन असल अभ्यासको रूपमा हामीले संयुक्त 4 प्रशोधन केन्द्र निर्माण र सञ्चालनको कामलाई अगाडि बढाएको छ। यसमा सैना महिना नगरपालिकाको नेतृत्वमा बुटुल उपमहानगरपालिका र कञ्चन 3 वटा अहिले हामी अगाडि बढेका छौँ। रूपन्देही जिल्लाको सबै कपिल वस्तुको बाडङ्गा र परासीको सुनवललाई समेत यसमा लिन सकिन्छ। 4 हरेक पालिका, नेपालमा त पालिका सानसानो छ नि त,
हरेक पालिकामा फोहोर प्रशोधन केन्द्र निर्माण गर्न र सञ्चालन गर्न सम्भव छैन हाम्रो देशमा। अझै बन्सारी डाँडामा काठमाडौँको समस्या हामी सुनिरहन्छौँ, अरू ठाउँमा पनि धेरै समस्याहरू छन्। त्यस कारण यो नामको मात्रै काम गरेर हुँदैन। अहिले हाम्रो ल्यान्डफिल साइड त चलेकै छ, तर दिगो फोहोर व्यवस्थापन नगरपालिकाले गर्नुपर्ने पहिलो काम हो। त्यस कारण भोलि दिगो फोहोर व्यवस्थापनको लागि समग्र क्षेत्रको फोहोरलाई एकै ठाउँमा प्रशोधन गरेर त्यसबाट तपाईँ फोहोरलाई मोहोरमा बदल्ने गरी त्यो फोहोर प्रशोधन केन्द्र स्थापना र सञ्चालनको प्रक्रिया लगभग अब हामी भोगाधिकार फाइनल लिने र डेभलपर छनौट गरेर निर्माण सुरु गर्ने चरणमा पुगेका छौँ। त्यो प्रशोधन केन्द्रबाट चाहिँ के उत्पादन हुन्छ? फोहोरकै प्रयोगबाट उत्पादन हुने, त्यसबाट दुई नम्बरको दाना उत्पादन हुन्छ, बायोग्यास उत्पादन हुन्छ, मिथेन र कम्पोस्ट मल उत्पादन हुन्छ। यो तिनवटा चिजलाई बजारमा बेचेर डेभलपरले उसले कमाउँछ। डेभलपरलाई कलेक्सन गर्ने जुन टिम छ, परामर्शहरू, उनीहरूले उसलाई फोहोर उपलब्ध गराउनुहुन्छ। फोहोर दिए बाबत पैसा पनि तिर्नुपर्ने हुन्छ उहाँहरूले। छैन महिनाले स्वास्थ्य क्षेत्रको विकासलाई चाहिँ कतिको अपरिहार्यता ठानेको छ? तपाईँहरू निर्वाचित भएर आए पछाडि स्वास्थ्य क्षेत्रमा चाहिँ के कुरामा चाहिँ? हामी आउँदा तिनवटा हेल्थ पोस्ट, एउटा गाउँघर क्लिनिक थियो, जम्मा चारवटा सानो इकाइ मात्र थियो, औषधिहरू थिएन, जनशक्ति थिएन। अहिले के छ भने डाक्टरको त नामै लिन भएन। अब अहिले दुईजना डाक्टर हुनुहुन्छ, तिनवटा स्वास्थ्य जुन चौकी थियो त्यसलाई हामी स्तर उन्नत गरेर ल्याबसहितको र डाक्टरसहितको सुविधा दिएका छौँ तिनवटैमा। र तपाईँको बाँकी के छ भने त्यो गाउँघरे क्लिनिकलाई पनि स्तर उन्नत गरेर सहरी स्वास्थ्य केन्द्र बनाएका छौँ। र बाँकी सातवटा वडामा हामी आधारभूत स्वास्थ्य चौकी निर्माण गरेर जनशक्ति भर्ना गरी सञ्चालनमा ल्याएका छौँ। र अहिले 1500 अस्पताल, आधारभूत अस्पताल नेपाल सरकारको पोलिसी अनुसार त्यो हाम्रो एकदम द्रुत गतिमा निर्माण अगाडि भएको छ भने 1500 ट्रमा सेन्टर शिलान्यास हुने क्रममा छ। र लुम्बिनी प्रदेशको प्रदेश स्तरीय पदम पाणी योग तथा प्राकृतिक चिकित्सालय जो 50 बेडको छ त्यो सञ्चालनमा छ। र एउटा आयुर्वेदिक सेवा केन्द्र छ। अहिले यदि आधारभूत स्वास्थ्य सेवा पालिकाको कर्तव्य अधिकार क्षेत्र र कर्तव्यभित्र पर्ने जुन स्वास्थ्य छ त्योभन्दा हामी माथि उठिसकेका छौँ अहिले। जो आधारभूत सँगसँगै केही माथिको स्वास्थ्य उपचार या सेवा लिनको लागि नागरिक 6 महिना छोडेर अन्त जानुपर्ने बाध्यता हट्छ, अब 1 वर्षपछि हट्छ। अब शिक्षा क्षेत्रलाई पनि 6 महिनाले असाध्यै धेरै प्राथमिकता दियो भन्ने खबर सुनिन्छ, होइन? शिक्षा क्षेत्रको विकास र सुधारको लागि तपाईँहरूले गर्नुभएको प्रयास के हुन् र नतिजा के आयो? नेपालमा जस्तो सङ्घीय बजेट भन्दाखेरि 100% बढी शिक्षामा विनियोजन गरिन्छ बजेट, तर शिक्षा सामुदायिक र सरकारी शिक्षा अत्यन्त उपेक्षित रूपमा थियो र अलिकति राजनीतिको नकारात्मक प्रभावमा पनि यो क्षेत्र बढी पर्यो। यो हामी स्थानीय सरकारमा आएपछि र हाम्रो स्थानीय सरकारको मातहतमा माध्यमिक तहको शिक्षा भएपछि त्यसको व्यवस्थापन गर्नु हाम्रो पहिलो कर्तव्य थियो। हामीले 27 स्कुललाई जो नजिकमा छन् जसमा विद्यार्थी सङ्ख्या कम छ त्यस्तोमा त्यो जुन समायोजन गर्ने मापदण्ड अनुसार हामी 10 विद्यालयलाई नजिकको आपसको विद्यालयमा समायोजन गरेर 17 हामी झार्यौँ र त्यो 10 विद्यालयमा भएको जनशक्तिलाई अरू बाँकी बढी विद्यार्थी भएको विद्यालयमा बाँडफाँड गर्दा हामीलाई शैक्षिक जनशक्तिको समस्या रहेन। त्यसपछि हामी यो शिक्षामा सुधार गर्न अपनत्व सहितको गुणस्तरीय शिक्षा, प्रविधिमा आधारित अपनत्व सहितको गुणस्तरीय शिक्षामा जोड दिएर प्रत्येक शिक्षकलाई हामी 37 आइटीको ट्रेनिङ दिएको छौँ। अब प्रत्येक हाम्रो पालिकाको प्रत्येक टिचरले ल्यापटपमा लेसन प्लान बनाउन सक्नुहुन्छ र गुगलबाट त्यो लेसन प्लानलाई चाहिने शैक्षिक सामग्री खोजेर त्यसमा विद्यालयका हरेक शिक्षक हजुर राख्न सक्नुहुन्छ, त्यसलाई लगाएर प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। त्यो क्षमता बनाएका छौँ र हरेक टिचरलाई एक शिक्षक एक ल्यापटप उपलब्ध गराइएको छ, हरेक कक्षा कोठामा प्रोजेक्टर उपलब्ध गराइएको छ। यसले के हुन्छ भने प्रविधिको व्यवस्था पनि भयो, प्रविधिको प्रयोग गर्न जान्ने जनशक्ति पनि भयो। अब हामी दोस्रो चरणमा पुरा गर्दैछौँ जाँदैछौँ। अहिले हाम्रो सिकाइ उपलब्धि 40-55-60 छ बढीमा नगरपालिकामा, अलि सामुदायिक भन्दा संस्थागत विद्यालयको 2-4% माथि नै छ, कम छैन अझै पनि।
अब हाम्रो सिकाइ उपलब्धि कम्तीमा पनि 80% टार्गेट गरेर 60 निम्नतम 60 भन्दा माथि हुनुपर्छ। 60 देखि 80 को रेन्जमा सिकाइ उपलब्धि हासिल हुने गरी प्रत्येक वर्षको लक्ष्य सहित हाम्रो दोस्रो सिकाइ उपलब्धिलाई माथि ल्याउने गरी कार्ययोजना बनाइदिन्छ। वर्षभरि पढाएपछि त आफ्नो नम्बरले फर्स्ट डिभिजनमा पास हुन पर्यो नि। कम्तीमा पनि एउटा त्यो लक्ष्य सहित अध्ययन अध्यापन कार्यलाई अगाडि बढाउने हाम्रो योजना छ। अबको समयमा अब आगामी 5 वर्ष काम गर्दाखेरि त्यो लक्ष्य प्राप्त गर्ने गरी काम गर्न सकिन्छ। यो विद्यालय मर्जर असाध्यै अपरिहार्य छ, विभिन्न पालिकाहरूमा चाहिँ मर्जर गर्नै नसकिएको अवस्था पनि छ क्या, निकै चुनौतीपूर्ण होइन। वर्षौँदेखि चलिरहेको विद्यालय मर्ज गर्ने भन्दाखेरि त्यहाँ द्वन्द्वको अवस्था पनि सृजना भइरहेको देखिन्छ। अलिकति अरूलाई पनि सिकाइ हुने तपाईँले भनिदिनुहोस् कि मर्जर कसरी गर्नु। यो धेरै चुनौतीपूर्ण छ। अब जस्तो पूर्व पश्चिम लोकमार्गको आसपासका क्षेत्र, भित्री मधेस, तराई र सहरहरूमा यो एकदमै चुनौतीपूर्ण छ, किनभने म यसमा धेरै राजनीतिकरण हुन्छ र एउटा मर्ज गर्न दिइँदैन। यसमा स्वार्थहरू छन्। अर्को 12 सम्मको स्कुल छ, सरकारी स्कुल छ भने 11 र 12 बिहानमा पढाउने, 10 सम्म दिउँसोमा पढाउने, प्राचार्यले अलिकति बढी भत्ता खाने, त्यो 9, 10, 11, 12 यो त माध्यमिक तह हो नि त, 8 सम्म प्राविधिक तह। 4 वटा कलासलाई पुग्ने जब दरबन्दी दिएको छ भने 2 वटा कलासलाई बिहानमा पढाएर पुरै तलब खाएको छ, 2 वटा कलासलाई दिउँसोमा पढाएको छ। यो विकृति पनि हामीले अन्त गरेर सबै माध्यमिक तह 4 वटै कक्षालाई 9, 10, 11, 12 माध्यमिक तह दिवा सञ्चालन गराएको छ। त्यो गर्न पनि धेरै ठुलो चुनौती भयो। यसमा हाम्रै अब शैक्षिक क्षेत्रका साथीभाइहरूबाट पनि विरोध भयो, किनभने उहाँहरूलाई प्रत्यक्ष रूपमा यसले नोक्सान गर्यो नि त, थप सुविधा घट्ने भयो। र अब कसैको के हुन्छ भने व्यवस्थापन समितिको स्वार्थ हुन्छ, कसैले यो नगरोस् भन्ने हुन्छ, विभिन्न कुराहरू हुन्छ। यो अब मर्ज गर्ने, अब समायोजन गर्ने अन्तिम चरणमा पुग्यो भनेर सुरु गर्ने बेलासम्ममा यो दलले नि सहयोग गर्दैन, आफ्नाले नि सहयोग गर्दैन, त्यही क्षेत्रभित्रको साथीहरूले नि सहयोग गर्दैन, यो गाह्रो थियो। तर मैले अन्तिममा एउटा भेला, ठुलो भेलामा मैले एकदम कडा रूपमा प्रस्तुत भएको थिएँ। प्रादेशिक सरकारलाई राष्ट्रपतिले डिजल्भ गर्न सक्नुहुन्छ, तर स्थानीय सरकार यति बलियो छ, प्राइम मिनिस्टर, राष्ट्रपति, संसद, कसैले डिजल्भ गर्न सक्दैन 5 वर्षसम्म। हामी पुरा अथोरिटीका साथ, फुल अथोरिटीका साथ गभर्मेन्टमा छौँ। यो 5 वर्ष कसैले गर्न सक्दैन। अब तपाईँहरूले साथ दिनुहोस् नदिनुहोस्, तपाईँहरूले विरोध गर्नुहोस् समर्थन गर्नुहोस्, यो राम्रो काम हो भइरहेको छ। यो 24 देखि 72 घन्टाभित्रमा यो हुन्छ, कार्यान्वयन हुन्छ भनेर हामी एउटा अठोटका साथ हामीले त्यो कार्यान्वयन गरेका हौँ। त्यसको 1-2 महिनापछि सकारात्मक नतिजा निस्कन थाल्यो र पहिला संस्थागत विद्यालयमा भरिभराउ विद्यालय, सामुदायिक विद्यालयमा खाली तल्लो क्लास त पुरै खाली नै थियो, अहिले सामुदायिक विद्यालयमा भरिभराउ, संस्थागत विद्यालयमा खाली हुँदै हो समस्या भयो। त यो धेरै एकदम यसको सकारात्मक सन्देश गइरहेछ। खेलकुद क्षेत्र स्वास्थ्य र शिक्षासँगै जोडिएर आउँछ, खेलकुद क्षेत्रको विकासको लागि अतिरिक्त क्रियाकलाप शैक्षिक पाठ्यक्रममै हुन्छ। यो अतिरिक्त क्रियाकलापको शारीरिक शिक्षा, यो एकदम महत्त्वपूर्ण हो। विद्यालयमा भौतिक पूर्वाधार विकास, शैक्षिक क्रियाकलाप र अतिरिक्त क्रियाकलाप, यही 3 कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ स्कुलको। त्यहाँ यो अतिरिक्त क्रियाकलापमा यो देशले राष्ट्रिय खेलको रूपमा मान्यता दिएका खेलहरू छन्, राष्ट्रपति रनिङ सिल्ड मार्फत ती खेलहरू गराइन्छ र हामीले मानसिक विकासको साथै शारीरिक विकास पनि एकदम अपरिहार्य छ। एउटा विद्यार्थीको लागि, एउटा समुदायका युवा भाइहरूको, भाइ बहिनीहरूको लागि, त्यहाँ हामीले आर्चरी खेलदेखि क्रिकेट स्टेडियमसम्म, आर्चरीको पनि हामी फिल्ड बनाएका छौँ, मतलब त्यो खेल्ने ठाउँ स्तर उन्नत गरेका छौँ भने क्रिकेट स्टेडियम पनि बनाएका छौँ, यसले यो टियुको जस्तो नेचुरल बनाएको छ भने फुटबल स्टेडियम, अत्याधुनिक फुटबल स्टेडियमको अहिले प्याराफिट बन्दैछ। 2 हामी कवर हल, एउटा अहिले निर्माण सुरु हुँदैछ, 2 सम्पन्न भएको छ, एउटा निर्माण सुरु भएको छ भने प्रत्येक 117 टोल विकास संस्थामा, लगभग प्रत्येक टोल विकास संस्थामा 1-2 ब्याडमिन्टन कोर्टहरू निर्माण भएको छ भने अहिले 3 ठाउँमा नगरपालिकाको हामीले ओपन जिम, अब यो चैतको 15 भन्दा पहिला नै त्यसको उद्घाटन गरिसक्छौँ, त्यो सुरुवातमा आइसक्छ। यसरी
र समुदायका क्लबहरूलाई पनि प्रतिस्पर्धा गराउने, नगर स्तरीय तपाईँको यो मेयर कप्छ फुटबल प्रतियोगिता प्रत्येक वर्ष गराइन्छ, र माध्यमिक तहको विद्यालयहरूलाई मात्रै समेटेर 34 विद्यालयहरूलाई समेटेर हजुर अन्तर विद्यालय खेलकुद सप्ताह सञ्चालन गरिन्छ। त्यसबाट एउटा समग्र भाइ बहिनीहरूको विद्यार्थीहरूको र युवा भाइ बहिनीहरूको मानसिक विकासमा र आफ्नो एउटा खेल जुन रुचि छ त्यसलाई एउटा व्यवसायिक खेलाडी उत्पादन गर्न त्यसले महत्त्वपूर्ण योगदान मिलेको छ। कृषि क्षेत्रको विकास जस्तो कृषि पशुपालन उद्यमशीलता नागरिकको आय आर्जनसँग जोडिने कुरा समग्रमा नगरको समृद्धिसँग जोडिन्छ अन्तत। कृषि क्षेत्रको विकासलाई या पशुपालनको व्यवसायलाई चाहिँ अझै चाहिँ व्यवस्थित गर्नको लागि उद्यमशीलता प्रवर्धनको लागि चाहिँ के कामहरू भए? हाम्रो मौलिक उत्पादन भनेकै कृषि क्षेत्रको, हामी कहाँ अरू बन्ने खनिज पदार्थ हो, हाइड्रो हो र कृषि हो। त अब त्यस कारण हामीले गर्ने के छ भने त हामी कहाँ त खनिज छैन, हामी कहाँ त हाइड्रो पनि छैन, हामीले त कृषि क्षेत्रकै विकास गर्ने हो। त्यस कारण हाम्रो मौलिक उत्पादन स्थानीय र प्रादेशिक र राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने पनि हाम्रो मौलिक उत्पादनले भएको हुनाले हामीले हाम्रो कृषि क्षेत्रलाई त्यसको यान्त्रिकरणमा अनुदान 50% यन्त्र उपकरण त्यो कृषि उत्पादनको लागत घटाउन, लागत घटायो भने नै वस्तुले प्रतिस्पर्धा गर्छ। यान्त्रिकरणमा हामी 50% यान्त्रिकरणमा मागे जति यान्त्रिकरणमा हामी सहयोग दिएका छौँ, उपलब्ध गराएका छौँ। त्यसपछि तपाईँको अर्को आयो उन्नत बिउ, स्रोत बिउ र मलको उपलब्धता। हामी सबै वडालाई अलग अलग सहकारीबाट मलको सहज उपलब्धता गराएका छौँ भने उन्नत बिउहरू हामी स्रोत बिउहरू ल्याएर नै किसानहरूलाई उपलब्ध गराउने गरेका छौँ भने तेस्रोमा आउँछ प्राविधिक ज्ञान। यो प्राविधिक ज्ञानमा हामीले हाम्रो कृषि प्राविधिक पशु विकास शाखाको प्राविधिक मार्फत मागेका किसानहरूबाट माग भएअनुसार समूहबाट माग भएअनुसार तालिमहरू दिइएको छ, उहाँहरूलाई विभिन्न गोष्ठीमा सहभागी गराएको छ, घरमै गएर पनि प्राविधिक ज्ञान सिप दिइन्छ। त्यसका अलावा हरेक वडामा आइपिएम कृषि पाठशाला हामीले सञ्चालन गऱ्यौँ यो अवधिमा। घुम्ती पाठशाला होइन, प्रत्येक वडामा छुट्टा छुट्टै 25 किसानहरू हुन्छ र किसानहरूलाई नै शत्रु जीव र मित्र जीव परजीवीहरू पहिचान गर्न सिकाइन्छ। यो किरा फटेङ्ग्राहरूमध्ये पशुबालीको लागि नभई नहुने किरा फटेङ्ग्राहरू हुन्छन्, पशुबालीहरूलाई हानिकारक किरा फटेङ्ग्राहरू हुन्छन् चिन्ने। हामीले के गरिरहेका हुन्छन्, पशुबालीहरूलाई फाइदा पुर्याउनेलाई हामीले हटाइरहेका हुन्छौँ, हामी नोक्सानी दिनेलाई हामीले संरक्षण गरिरहेका नि हुन्छौँ। त्यस कारण फर्टिलाइजेसनमा मद्दत गर्ने ल धेरै कुराहरू गरिरहेको हुन्छ उनीहरूले। त्यस कारण त्यस्तो शत्रु जीव र मित्र जीव परजीवीहरू पहिचान गर्ने, तिनको संरक्षण गर्ने अथवा तिनीहरूलाई हटाउने यो आइपिएम पाठशाला, यो गुणस्तरीय प्राविधिक ज्ञान हो, प्रविधिमा आधारित पाठशाला। यसबाट हरेक वडामा 25-25 दरले दुई दुई वर्ष हामीले प्रत्येक वडामा 50 कृषि सहजकर्ता हामी उत्पादन गरेका छौँ। त्यो सहजकर्ताले अरूलाई त्यो प्राविधिक ज्ञान ट्रान्सफर गर्ने, यसबाट उहाँहरूलाई घरमै कम्पोस्ट मल बनाउन सिकाइन्छ, घरमै विषादी बनाउन सिकाइन्छ समूहमा अथवा घरमा। उहाँहरूले त्यसको प्रयोग गरेर अर्ग्यानिक गुणस्तरीय बाली उत्पादन गर्नुहुन्छ। यो प्रविधि एउटा नयाँ प्रविधि हो, हामी कहाँ त्यस्तो ट्रेन मेन पावर पनि छ। त्यस कारण हामी अहिले हामी 550 बढी कृषि सहजकर्ता भोलिन्टियरहरू उत्पादन गरेका छौँ, जसले गर्दा गुणस्तरीय बाली उत्पादन गर्न उहाँहरूले आफ्नो क्षेत्रमा सघाउनुहुन्छ। अर्को कुरा के छ भने कृषि उत्पादनको संरक्षण र बजार प्रबन्धनमा सहयोग। हामीले यो स्रोत बिउ उत्पादन गर्ने किसानहरूको बिउ संरक्षण सुरक्षाको लागि कृषि बिउ भण्डार केन्द्र निर्माण गरेका छौँ सहकारीसँग मिलेर 50% लगानीमा, र बिग्रने खालको कृषि उत्पादनलाई संरक्षण गर्न निश्चित समयसम्म बजार भाव नपाउँदासम्म त्यसलाई तपाईँको राख्नलाई कोल्ड स्टोर हामी निर्माण गरेका छौँ। अब यो अषाढ मसान्तमा कोल्ड स्टोर पनि कम्प्लिट हुन्छ, बिउ भण्डार त सञ्चालनमा आइसकेको छ, र अहिले त्यो कृषि उत्पादनलाई फेरि बजारसम्म त्यसको पहुँच पुर्याउन हाम्रो इबिक कार्यक्रम छ UNDP को साझेदारीमा हामीले गरेको। त्यसको भोलिन्टियरहरूले किसानहरूको उत्पादनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नुहुन्छ डिजिटल माध्यमद्वारा। त्यस कारणले त्यो चाइनीहरूले अर्डर गर्छ, त्यसमा यो कृषि बजारको एप्स जस्तो टाइपको त्यो पनि हामी चलाएको छ। यसबाट उहाँहरूलाई आफ्नो उत्पादन बिक्यो भने न बल्ल फाइनल गेम खत्तम हुने हो,
त्यसै कारणले त्यो उहाँहरूको उत्पादन बिक्ने कुरा धेरै महत्त्वपूर्ण छ, उचित मूल्य। पशुपालनमा लाग्ने कृषकको सङ्ख्या कतिको छ? धेरै राम्रो छ। पहिला हामीले गोठ सुधारमा सूचनामा आएको, हामी निर्वाचित भएको साल निकाल्दाखेरि जम्मा 11 पशुपालक गोठ किसान थिए, अहिले 250 व्यवसायिक किसान छन्। र बाख्राको त हाम्रो रूपन्देही जिल्लामा सबैभन्दा ठुलो स्रोत केन्द्र हो, मौरीको सबैभन्दा ठुलो स्रोत केन्द्र हो, अरू कुखुरा अरू पशुपन्छी र माछामा पनि एकदमै राम्रो भइरहेछ। त्यस कारण त्यो क्षेत्रमा लाग्नेहरू अहिले त पढे लेखेका पिएचडी ब्याचलर डिग्री पिएचडी गरेका भाइहरू पनि अहिले यो व्यावसायिक उद्यमशीलतामा कृषि व्यावसायिक उद्यमशीलतामा आउनु भएको छ। कृषितर्फ पनि पहिला 30-40 मात्रै फर्महरू थियो, अहिले 250 बढी छ। अहिले एकदमै त्यसमा यो स्थानीय सरकारले जुन सपोर्ट गर्न थाल्यो, प्रादेशिक सरकारले पनि ज्ञान केन्द्र मार्फत ठुला फर्महरूलाई सपोर्ट गर्न थाल्यो, यसबाट कृषि उद्यमशीलतामा ठुलो आकर्षण छ। वैदेशिक रोजगारबाट फर्केकाहरू पनि कृषि व्यवसायमै लाग्नु भएको छ। हजुर, प्रविधि मैत्री सेवा प्रवाहमा पनि नगरपालिकामा थुप्रै काम भएको भन्ने सुनिन्छ, अब यो त सुशासनसँग जोडिन्छ होइन? प्रविधि मैत्री सेवा प्रवाहलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ के कामहरू भयो? यो अब प्रत्येक वडामा नागरिक बडापत्र राखिएको छ, त्यसलाई डिजिटल बडापत्र राख्ने हाम्रो काम अगाडि बढिरहेछ भने हाम्रो सबै अनलाइनबाट हाम्रो कामहरू हुन्छ। अनलाइन बिलिङ सिस्टम हामीले चालु गरेका छौँ र जुन वार्षिक बजेट छ त्यसलाई हामी नेपाल सरकारद्वारा स्वीकृत सूत्र प्रणालीमा हामीले राखेका छौँ। त्यसमा के गर्न पाउँदैन भने अभेन्डा बजेट बढाउन राख्न पाउन्न, भइभरि खर्च राख्न पाउन्न, कार्यक्रमको नाम बिनाको रकम हुन्न, अङ्क हुन्न। कुनै अङ्क छ भने त्यसको पछाडि कुन क्षेत्रमा विनियोजन गरेको त्यो छुट्टा गर्नुपर्छ, त्यो बाहेक अरू त्यहाँ बजेटै रहन्न। त्यो मतलब त्यति ट्रान्सप्यारेन्टली हामीले बजेट तथा कार्यक्रम निर्माण गरेर त्यसमा राखेका छौँ भने नगरपालिकालाई दुई तरिकाले फुल्ली डिजिटाइजेसन गरिँदैछ। नम्बर एक, घर नम्बरिङ हामी गर्दैछौँ। हरेक घर परिवार मठ मन्दिर सरकारी गैर सरकारी सङ्घ संस्था सबैलाई जिपिएस कोडिङमा लिएको छ, जिपिएस कोडिङ अलि लामो समय लिएर, र अहिले हाम्रो घर प्रत्येक घरमा एउटा स्टिकरहरू लगाउँदैछौँ, त्यसमा क्युआर कोड र गुगल आइडी हुन्छ त्यसमा, र त्यो क्युआर कोड स्क्यान गर्न बित्तिकै नगरपालिकाले सोधेको 275 प्रश्न र त्यसको नागरिकले उत्तर दिनुभएको छ हरेक घरधनीले, र त्यसमा त्यो 3 सुझाव पनि दिनुभएको छ, यो नगरपालिकालाई समृद्ध बनाउन तपाईँले के सुझाव दिनुहुन्छ भने ती त्यो सबै नगरपालिकाले डिटेलमा हेर्न पनि सक्छ। त्यो मार्फत हामी त्यो घरमा टाँसेपछि गुगल कोड इन्ट्री गर्नुभयो भने पनि अथवा त्यो क्युआर कोड स्क्यान गर्नुभयो भने पनि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट त्यो घरसम्मको नक्सा गुगलले दिन्छ, तपाईँलाई गाइड गरेर त्यहाँसम्म पुर्याउँछ। एउटा घरलाई डिजिटाइजेसन घर नम्बरिङ गर्ने काम यो हाम्रो भएको छ भने पूर्व पश्चिम लोकमार्ग हाम्रो 18 छ, त्यसमा भिएमएस प्रविधिमा आधारित सिसी क्यामेरा सिसिटिभी प्रणाली हामीले जडान गर्दैछौँ अब यो चैत महिनाभित्रमा। यसले 3 क्यामेराहरूले त्यसमा अब्जर्भेसन गरिरहेको हुन्छ, एउटा 360 एङ्गलमा घुमेर आसपासको फोटो लिने र त्यसलाई लाइभ गर्ने काम गर्छ, एउटा क्यामेराले तपाईँको 500 परको नम्बर गाडीको नम्बर जुम गरेर लिइरहेको हुन्छ भने एउटा क्यामेराले यो 500 रेन्जको दायाँ बायाँको त्यो क्षेत्र बजार क्षेत्रलाई कभर गरिरहेको हुन्छ। मतलब यो लोकमार्गको 350-400-500 खुला क्षेत्रमा 500 यो भागलाई त्यसले अब्जर्भेसन गरिरहेको हुनाले त्यो सडक दुर्घटना न्यूनीकरण गर्ने कुरा त छँदैछ, त्यो क्षेत्रभित्र हुने अवाञ्छित जन गतिविधिहरू छन् त्यसलाई पनि पूर्णतया त्यसले न्यूनीकरण गर्नेछ। र एउटा यो सैन महिना नगरपालिकाको बोर्डर आयो भने एकदम अलिकति सतर्क भएर सवारी साधन चलाउने परिस्थिति सिर्जना हुन्छ। मतलब यसले एउटा नागरिक अनुशासन एउटा विधिमा बस्ने सो अनुशासनमा बस्ने प्रणालीको पनि यसले विकास गराउँछ र कुनै अब झुट फरड कामहरू गर्नेहरूलाई सतर्क आउँछ। सैन महिनासहित 4 वरिपरिका पालिकाहरू छिमेकी पालिकाहरू मिलेर चाहिँ विपद व्यवस्थापन समिति जो गठन भएको छ, दमकलसहितका अन्य विभिन्न सवारी साधन या आवश्यकीय उपकरणहरू पनि व्यवस्थापन भइरहेछ, यसको बारेमा अलिकति बताइदिनुहोस्। यो किन यो हरेक नगरपालिका पुराना नगरपालिकाहरूको अनुभव हामीले हेरिरहेछौँ नि त, जस्तो
दमकल छ पुरानो छ त्यसले काम गर्दैन नयाँ दमकल किन्न सक्दैन बाटोमा त्यसले बिग्रन्छ अनि जनशक्ति धेरै छन् खर्च धेरै छ त्यो जति उपकरण र खर्च छ त्यो अनुसारको आउटपुट दिइरहेको छैन त्यहाँ यो फेरि नगरी नहुने हो अनि फेरि कस्तो हो भने विवाद कुरा म त्यहाँ जान्न र गर्दिनँ भन्न पाइँदैन यो मेरो इलाका हो यो होइन भन्न पनि मिलेन त्यस कारण यस्तो कुराहरूमा हामीले यो सानसानो पालिकाहरूले छुट्टा छुट्टै गर्नु यो व्यवहार बढी पर्ने कुरा हो हामीले नजिकको तिनवटा गाउँपालिकालाई पनि बोलाएर सल्लाह गऱ्यौँ यो कञ्चन गैँडा वा शुद्धोधन गाउँपालिकालाई एकदम उहाँले राम्रो मान्नुभयो र सैनमना नगरपालिकाको अगुवाईमा तिनवटा पालिकाको संयुक्त विपद व्यवस्थापन समिति छ पालिका प्रमुख स्तरको नीतिगत नेतृत्व गर्ने समिति छ भने प्रशासकीय प्रमुख स्तरको एउटा कार्यान्वयन समिति छ यसमा हाम्रो आफ्नै दमकल छ चारवटा पालिकाले बजेट उठाउँछ र त्यसको एक ठाउँमा राखेर फन्डिङ गरिन्छ के अरे त्यसलाई परिचालन गरिन्छ यसबाट व्यवहार पनि काम परेन र पर्फर्मेन्स पनि राम्रो देखिया छ यसले राम्रो देखिया छ छिटो छरित र उपकरण खरिद गर्न पनि हामी जुनसुकै उपकरण खरिद गर्न पनि सक्ने पोजिसनमा छौँ र यसमा हामी संयुक्त रूपमा विपद प्रतिकार योजना निर्माण गर्छौँ र अर्को पालिकालाई परेको बेलामा हामीले सबै सुरक्षा साधन त्यसमा केन्द्रित गरेर पुनर्स्थापित गर्नलाई हामीलाई सजिलो हुन्छ यो एउटा यो स्थानीय शासन सञ्चालनको साह्रै राम्रो असल अभ्यासको रूपमा लिएको छु मैले ग्रहण गरेको छु यो सानसानो पालिका र पाहाडमा त अब धेरै विकट भूगोलमा त्यो सम्भव छुन्न तर जुन क्षेत्रमा सम्भव छ त्यो क्षेत्रमा हामी यो ढङ्गले गयो भने हामीले हाम्रो सेवा प्रभावलाई प्रभावकारी बनाउन सकिन्छ हजुर अब अर्को एउटा महत्त्वपूर्ण काम पनि जस्तो नगरभित्रका वृद्ध वृद्धाहरूलाई चाहिँ ससम्मान एउटा व्यवस्थापन भनौँ या उहाँहरूको सम्मानको लागि पनि थुप्रै कामहरू भइरहेछन् भन्ने सुनिन्छ के कामहरू भएको छन् प्रत्येक वर्ष हामी ज्येष्ठ नागरिक 1100 हुनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्छौँ एकदम औपचारिक समारोहमा 500 एकै ठाउँमा 1100 एकै ठाउँमा त सम्भव छैन नि अनि 11 ठाउँमा उहाँहरूलाई बोलाएर हामी 1100 सम्मान गर्छौँ हामी उहाँहरूलाई उपहार दिन्छौँ यो वर्ष हामी उहाँहरूलाई टेक्ने लट्ठी दिँदैछौँ अब मतलब सहारा त केही न केही चाहियो नि त बुढेसकालमा त्यो सम्झना होस् भनेर र नेपाल सरकारले एउटा यो सुरुमा एउटा 3 पहिला एउटा पोलिसी ल्याएको थियो हरेक प्रदेशमा एउटा ज्येष्ठ नागरिक संरक्षण ग्राम बनाउने यो लोक कल्याणकारी राज्यको कर्तव्य के छ भन्दाखेरि ज्येष्ठ नागरिकप्रतिको उसको कर्तव्य छ नि त त्यस कारण त्यो पोलिसी अनुसार हामीले मागेका थियौँ हामीलाई त्यो योजना परेको छ र सङ्ग्र प्रदेशको लगानीमा प्रदेश स्तरको ज्येष्ठ नागरिक संरक्षण ग्राम हाम्रो नगरपालिकामा बन्दैछ त्यो त मैले सङ्घबाट मागेर लगेको र त्यो 1,05,07,00,000,000 छ त्यो प्रोजेक्ट त्यसमा सिङ्गल फ्ल्याट पनि छ सिङ्गल बस्न मिल्ने डबल मतलब दुईजना अथवा दुईवटा परिवार बस्न मिल्ने फ्ल्याट छ र 4, 8, 16 यसरी गरेर 400 बस्न मिल्ने त्यसमा बनाएको छ त्यसमा मेडिकल टिमहरू हुन्छ तातो चिसो पानी सबै व्यवस्था मन्दिर आरती सबै कुरा त्यसमा जोडेको छ त्यो एकदमै अत्याधुनिक छ सुविधाजनक र यसमा हरेक ज्येष्ठ नागरिक जस्तो अहिले त कानुनअनुसार छोराछोरीले 25% आफ्नो आम्दानीको ज्येष्ठ नारीले आफ्नो अभिभावकलाई दिनुपर्ने हुन्छ नि खर्च गर्नुपर्ने यदि कुनै ज्येष्ठ नारीले मैले दुःख पाएँ मेरो छोराले छोरीले हेरेन भने राज्यले उसलाई छोपेर उसलाई त्यसमा राखिदिने छोराछोरीबाट 25% पे दिलाइदिने त्यो खर्चले त्यहाँ पाल्ने हो यदि कुनै व्यक्तिको आफ्नो सहारा दिने आफ्नो उत्तराधिकारी कोही छैन त्यो खर्च बिहोर्ने भने पालिकाले त्यो खर्च बिहोरेर त्यहाँ राख्नु पर्यो त्यो मोडेलमा सञ्चालन गर्ने गरी ज्येष्ठ नागरिक संरक्षण ग्राम हाम्रो निर्माण अगाडि बढेको छ हामी लगभग अन्तिममा छौँ अन्तिममा चाहिँ अब अघि यहाँले अलिकति जोड्दै हुनुहुन्थ्यो घोषणा पत्रलाई हेर्दाखेरि हुनै नसकेका यो चाहिँ गर्छु भन्ने अठोट थियो तर हुनै नसकेको परियोजना के हो हामी कहाँ लगभग आधाको जनसङ्ख्या के छ भने भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी यसमा अव्यवस्थित बसोबासीको सङ्ख्या 80% छ यो भनेको ऐलानी पनि कमाएको छ नम्बरी पनि छ अथवा अन्यत्र घर जग्गा सम्पत्ति पनि छ त यो समस्याको समाधान गर्ने हाम्रो चुनावको प्रमुख मतलब घोषणा हो मतलब प्रथम प्रमुख एजेन्डा थियो हाम्रो नयाँ सबै दलको
हामीले अघिल्लो सरकार भएको बेलामा अघिल्लो आयोग हुँदाखेरि धेरै काम गऱ्यौँ, लगत सङ्कलन गऱ्यौँ, त्यसपछि त्यो लगतलाई कम्प्युटरमा प्रविष्टि गर्ने काम गऱ्यौँ। हामी कहाँ 15,500 परिवार अव्यवस्थित हुनुहुन्छ, भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरू अव्यवस्थित गरेर त्यसपछि त्यो प्रविष्टि गर्ने काम सकिएपछि हामी कन्ट्रोल पोइन्ट 2100 बिघा जमिन छ त्यसरी उहाँहरूलाई दिनुपर्ने पूर्जा दिनुपर्ने, त्यो 97 कन्ट्रोल पोइन्ट पनि स्थापना गरिएको छ, जिपिएस कोडिङ डिकोडिङको काम पनि त्यसमा सम्पन्न भइसकेको छ, जग्गा नाप्न सुरु गर्न मात्रै बाँकी छ। अहिले यो आयोग गठन भएपछि यो आयोगले बोलायो, हामीले सम्झौता गऱ्यौँ 2 महिना पहिला। अब हामी कहाँ त नाप्ने जग्गा नापी गर्ने सूचना दिए हुन्छ, उहाँहरूले त्यो जग्गा नापी गर्ने सूचना ननिकालेको कारणले त्यो ढिलो गर्नुभएको कारणले अब नाप्न सुरु गर्न ढिलो भएको छ। जग्गा नाप्यो भने 2 महिनादेखि 3 महिनामा जग्गा नापेर सकिन्छ, 4-5 महिना मतलब अबको 1-2 महिना त्यसपछिमा सिरस्ता कम्प्लिट हुन्छ, आउने दसैँसम्ममा सबैलाई जग्गा धनी प्रण पूर्जा वितरण गर्न सकिन्छ। अहिलेको सेड्युल अहिलेको सेड्युलले गरेको भए पनि अघिल्लो आयोग विघटन नभएको भए त हामीले पुस महिनामा जग्गा धनी प्रण पूर्जा बाँडेर सकेका हुने थियौँ, यति बेला सबै काम सकिएको 2 महिना पहिले सकिने थियो त्यो। यदि तैपनि हामीले 70%भन्दा बढी काम सकेका छौँ, लगत सङ्कलन कम्प्युटरमा प्रविष्टि सबैको व्यवस्थित हामी गरेका छौँ र कन्ट्रोल पोइन्ट पनि स्थापना नाप्न सुरु गर्यो भने 2 महिनामा नापेर सकिन्छ। अहिले पनि केही बिग्रेको छैन, म आएको अध्यक्षज्यूलाई भेटेर यो अनुरोध गर्दैछु, हजुरले नोटिस दिनुहोस्, हामी जग्गा नाप्न सुरु गर्छौँ भनेर। तपाईँको कार्यसमूह चाहिँ कसरी चाहिँ एउटा जनता लक्षित काममा चाहिँ एउटा मोटिभेट गराउन सक्नुभयो अथवा विभिन्न कालिकामा त अन्तर्द्वन्द्व? यो एकदम राम्रो प्रश्न गर्नुभयो रहेछ। हजुर जुनसुकै पृष्ठभूमिबाट अथवा सङ्गठनबाट दलले नै टिकट दिने आउनुभयो, तपाईँलाई सबैले सहयोग गर्दैनन्, यो कुरा हामी यो हाम्रो सामाजिक मनोविज्ञान यो बुझ्नुपर्छ हामीले। मैले निर्वाचित भएपछि 2 कामलाई प्राथमिकता दिएँ पहिला सुरुमा, अरूले अन्तर्वार्ता यो त्योमा लाग्यो म त्यसमा लागेँ। एउटा आफूले काम गर्ने जुन मेन पावर हो कर्मचारी जनशक्तिको व्यवस्थापन त्यसमा फोकस गरेँ, अर्को नगरपालिकालाई 117 टोलमा विभाजन गरेँ, टोल विकास र त्यसमा टोल विकास पहिला त्यसको नियमावली बनाइयो कार्यविधि बनाइयो, त्यसपछि त्यो अनुसार 117 टोलमा विभाजन गरेर त्यहाँ टोल विकास संस्थाका पदाधिकारी हरेक नागरिकले समूहमा बसेर 50 घर दुरीदेखि 250-300 घर दुरीसम्मको एउटा टोल विकास संस्था छ, उहाँहरू आपसमा बसेर आफ्नो तर्फबाट नागरिक प्रतिनिधि चयन गर्नुभयो टोल विकास संस्था, त्यसपछि उहाँहरूलाई साथमा लिएर मैले काम गरेँ, किनभने उहाँ त जनतासित सिधा प्रत्यक्ष, फेरि कुनै दलको पनि उहाँहरूलाई लेभल लागेन किनभने सर्वसम्मतिबाट आउने सिस्टम छ त्यसो, त्यसो हुँदा हामीलाई के भयो भने सिधा पब्लिकसित एकदम काम गर्नु आम्ने सामने भयो। र अब नगरपालिका उहाँहरूको पनि फिलिङ के भयो भने 117 टोल विकास संस्थाका पदाधिकारीहरूको हामी नगरपालिकाको अङ्ग हौँ भन्ने, हामीले उहाँलाई रकम पनि दियौँ, अपनत्व पनि, हामी नगरपालिकाको आधिकारिक प्रतिनिधि हौँ, हामी अङ्ग हौँ, फेरि त्यहाँ कुनै दल विशेषको ऊ पनि छैन, सर्वसम्मतबाट चुनिएको छ, नगरपालिकाको नीति नियम निर्देशनहरूलाई पालना गर्न निसर्त हामीले पालना गर्नुपर्छ भन्ने भयो भने उहाँहरूलाई हामीले स्ट्रेन्थ गर्ने उहाँहरूलाई विकास निर्माणमा परिचालित गर्ने कुरामा पनि हामीले ध्यान दियौँ र हाम्रा जति कार्यक्रमहरू थिए उहाँहरू मार्फत हामी जनतामा लग्यौँ र जनताको जे कुरा फिडब्याकहरू थियो उहाँहरू मार्फत हामीले ल्यायौँ, यस कारणले हामीलाई काम गर्न एकदम सजिलो भयो, कसैले चुनौती दिन सक्ने कुरा भएन किनभने उसको अर्गनाइजेसन यति ठुलो छ कि त्यति ठुलो अर्गनाइजेसन कसैको छँदै छैन, त्यो एउटा पोजिटिभ बााउन्ड्री जस्तो बनाइदिनु भयो पहिले होइन, पहिले सुरुमै त्यही हाम्रो विधानलाई हाम्रो कार्यविधिलाई नै सबैतिर कपी गरिएको छ। अन्तिममा अब आम सैना महिनावासीलाई यो कार्यकाललाई समेटेर भन्दा के भन्न चाहनुहुन्छ नगरवासीलाई? यो कार्यकाल धेरै नै उत्साहवर्धक छ र अहिले हामी सीमित स्रोत साधनका बावजुद पनि एउटा हामीले धेरै उपलब्धिमूलक धेरै आशा लाग्दा कामहरूलाई हामी अगाडि बढाएका छौँ, एउटा समृद्ध नगरपालिका निर्माण गर्ने एउटा ठोस र वैज्ञानिक योजनासहित हामी यहाँसम्म आइपुगेका छौँ र अहिले हामीले अगाडि बढाएको योजनाहरू जस्तो सैन महिनाको खोज अनुसन्धान र त्यसको प्रकाशनदेखि लिएर
लामी र बहुद्देश्य बाँध जस्तो जस्तो लुम्बिनी क्षेत्रकै विकासमा अहम महत्त्व गर्ने सिमसार क्षेत्रको संरक्षण जस्तो त्यो 53 किलोमिटर सडक चक्रपथ निर्माण जति सम्भव भएका छन् यसमा हाम्रो स्मार्ट शौचालय पनि छ विद्युत सब स्टेसन पनि छ 100 बेडको ट्रमा सेन्टर पनि छ यो अबको 1.5-2 वर्षमा 2-3 वर्षमा भनौँ न यो पुरा हुँदा एउटा समृद्ध नगरपालिका निर्माणको सपना एउटा पुरा हुन्छ अहिले म नगरवासीलाई के भन्न चाहन्छु भने अहिलेको उपलब्धि भनेको हामीले फाउन्डेसनको काम सम्पन्न गरे अब त्योभन्दा माथिको काम बाँकी छ र होइन जगसम्म भइसक्यो प्लिन्थ लेभलको मतलब निर्माणको हिसाबले भने प्लिन्थ लेभलको काम सकियो अब पिल्लर उठाउने अब पिल्लर उठाउने घर बनाउने देवाल बनाउने यति बाँकी छ त्यस कारणले आउने दिनमा त्यो कसरी गर्ने भन्ने गाइडलाइन पनि हामीसित सबै प्लानिङहरू हामीसित छ त्यस कारण आउने दिनमा र फेरि आवश्यक जनशक्ति पनि छ भौतिक संरचना पनि छ त्यस कारण आउने दिनमा काम गर्न सजिलो छ हुन्छ मेरो साहब अब बाँकी कार्यकाल केही महिना बाँकी छ यो जनसशक्त जनसफल बनोस् तपाईँको आगामी राजनीतिक सामाजिक यात्रा जनसफल रहोस् आजको लागि महत्त्वपूर्ण समय र संवाद दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ सैना मैना नगरपालिका रूपन्देहीका नगर प्रमुख चित्रबहादुर कार्कीसँग पक्कै पनि तपाईँलाई पनि सैना मैनाको बारेमा धेरै जानकारी मिल्यो भन्ने अपेक्षा हामीले राखेका छौँ अवस्था अर्को कार्यक्रममा यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते